छौँ है। अनि यहाँनिर याकुब 1 को 22 हामी हेर्नेछौँ है। यहाँनिर यस्तो लेखिएको छ, तर वचन पालन गर्ने हो र सुन्ने मात्र भएर आफैलाई धोका नदेऊ। हालेलुया। हुन्छ, वचनले प्रश्न भनेको छ, म एक्सप्लेन गर्दिनँ। हामी सधैँ नै सुनिराखेको वचन हो है। अनि आउनुहोस्, हाम्रो आदरणीय हाम्रो दाई लीला दाईलाई हामी ठुलो ताली बजाएर स्वागत गर्नेछौँ। अनि हामी वचन ध्यानसित हामी सुन्नेछौँ। हुन्छ, यो समय उहाँलाई दिन्छु। यहाँहरू सम्पूर्णमा आदरणीय पास्टर बाबुहरू, एल्डर बाबु, डिकन सबैलाई ख्रीष्टको नाममा जय मसीह। विशेष परमेश्वरलाई धन्यवाद भएको होस्। आजको दिन फेरि पनि परमेश्वरले उहाँको वचन बोल्नको निम्ति यो अवसर प्रदान गर्नुभएको लागि र जुन परमेश्वरले अवसर दिनुभयो र त्यसलाई बोल्नको निम्ति यो समय दिनुहुने हाम्रो विशेष टिकन वर्तमानज्यूलाई पनि धन्यवाद छ। उहाँले क्याडरमा लगाइदिनु भएको छ तपाईँहरूको माझमा परमेश्वरको वचनबाट सेयर गर्नको लागि यो समय मलाई दिनुभएको छ। र सञ्चालिका बहिनीलाई पनि, हाम्रो पास्टर न्यामालाई पनि धेरै धेरै धन्यवाद। आजको यो विशेष यो घडीको यो समयमा उहाँले यो स्थानमा आएर वचन बोल्नको निम्ति अनुमति दिनुभएको लागि यहाँलाई धन्यवाद छ। र आज हामी परमेश्वरको वचन हेर्न गइरहेका छौँ। आज चाहिँ म सधैँ अरू बेला परमेश्वरको वचन एउटा खण्ड, एउटा प्याराग्राफलाई दिएर मैले वचन बोल्ने गर्थेँ र त्यो प्याराग्राफको उदागत रूपमा चाहिँ म त्यसले वचन बोल्थेँ। र आज चाहिँ अलिकति फरक किसिमको छ, तपाईँहरूको माझमा फरक किसिमले मैले तपाईँहरूको माझमा वचन बोल्न गइरहेको छु। त्यो चाहिँ खण्ड एउटा विभिन्न बाइबलको अंशबाट लिएर चाहिँ म तपाईँहरूको माझमा वचन बोल्न गइरहेको छु। र आजको विषय चाहिँ म भन्नुभन्दा अगाडि तपाईँहरूको माझमा परमेश्वरको वचनलाई पाठ गर्न चाहन्छु। तपाईँहरूले मसँग लुका 12 अध्यायको 49, लुक च्याप्टर 12 verse 49। भेट्नुभयो? लुका 12 अध्यायको verse 49। यहाँ यस्तो लेखिएको छ, म पृथ्वीमाथि आगो खन्याउन आएको हुँ, त्यो त बरु अघिबाटै सकिसकेको भए हुने थियो। आमेन। आउनुहोस् हामी पहिले प्रार्थना गरौँ। जिउँदो परमेश्वर बुबा, आजको दिन तपाईँ परमेश्वरले यो महत्त्वपूर्ण समय दिनुभएको लागि तपाईँलाई धन्यवाद छ। हामीलाई हप्ता दिनभरिमा तपाईँ परमेश्वरले अगुवाई गर्नुभयो, सुरक्षा गर्नुभयो, हरेक कुरामा हामीलाई साथ दिनुभयो, तपाईँलाई धन्यवाद छ। किनकि अघिल्ला दिनहरूमा, अघिल्ला हप्ताहरूमा तपाईँ परमेश्वरले आफ्नो दासहरू मार्फत हामीलाई हाम्रो आत्मिकी खुराक दिनुभयो र त्यही खुराक अनुसार हामी हप्ता दिनभरिमा बाँच्न र जिउन सफल भयौँ। र आजको दिनमा फेरि पनि हामी तपाईँको वचन, हामी तपाईँको खुराक, तपाईँले दिनुहुने खुराक हामी लिन लागिरहेका छौँ, बोल्न लागिरहेका छौँ, सुन्न लागिरहेका छौँ। परमेश्वर बुबा, हामीलाई सहायता गर्नुहोस् र म वचन बोल्ने तपाईँको दास स्वयंलाई पनि पवित्र आत्माको शक्तिद्वारा तपाईँको वचन बोल्न, तपाईँको वचनभित्र भएको रहस्य खोल्न तपाईँ परमेश्वरले म तपाईँको दासलाई सहायता गर्नुहोस्। अनि सुन्ने तपाईँका छोराछोरीहरूलाई पनि
पवित्र आत्माको शक्तिद्वारा प्रभु तपाईँले सुन्ने शक्ति, बुझ्ने शक्ति, समझ शक्ति तपाईँ परमेश्वरले दिनुभएको होस्। आजको वचनको सेवाकाई अवधिभरि तपाईँ परमेश्वर हाम्रो साथमा रहनुहोस्। हाम्रो बिचमा ल्याउने हरेक अन्धकारका शक्तिहरूलाई तपाईँको आगोको शक्तिद्वारा तपाईँले हटाउनुहोस्, ताकि ती सबै अन्धकार हटेर तपाईँको छोराछोरीको जीवनमा ज्योति सकिन सकोस्। परमेश्वरको हामीलाई सहायता गर्नुहोस्। धन्यवाद येशूको नाममा, आमेन। तपाईँले मैले प्रार्थना गर्दै गर्दा आजको विषय पत्ता लगाइसक्नु होला र यहाँ खण्डमा पनि अघि नै भनिसकेको छ, म पृथ्वीमाथि आगो खन्याउन आएको हुँ र आजको विषय आगो रहेको छ। र आगो, अब हामी आगोको विषयमा हेर्न जान्छौँ। यहाँ बाइबलमा भनिएको कुरो आगो र आगो हामीले आगोलाई तीन प्रकारले हेर्न सक्छौँ। यहाँनिर तपाईँको माझमा जानेछु। मैले एकदमै तयार गरेर लिएर आएको छु तपाईँको माझमा। हामीले आगोलाई विशेष तीन प्रकारले हेर्न सकिन्छ, अवलोकन गर्न सकिन्छ, जसलाई हामी एउटा फिजिकल अर्थात् भौतिक आगो भनिन्छ। जुन आगो देख्ने बित्तिकै कतिपय हामीलाई डर लाग्छ, होइन, डराउनु पनि पर्छ हामीले त्यो आगोदेखि, र त्यसलाई हामीले सदुपयोग गर्न जान्यौँ भने त्यसले हामीलाई फाइदा पनि गर्छ, सदुपयोग गर्न जानेन भने त्यसले हामीलाई नोक्सानी पनि पुर्याउन सक्छ। र यो भौतिक आगो चाहिँ अक्सिजनसँग कुनै पनि तरल अर्थात् रासायनिक तत्त्वसँग मिसियो भनेदेखि त्यसबाट प्रकट हुने अथवा त्यसबाट प्रस्फुटन हुने एउटा नतिजा हुन्छ। त्यसलाई चाहिँ प्रकाश अथवा उज्यालो, होइन, अथवा आगो। जहाँ आगो छ त्यहाँ उज्यालो हुन्छ, होइन, त्यसलाई चाहिँ आगो भनिन्छ फिजिकल हामीले हेर्दा चाहिँ, भौतिक रूपमा हेर्दा चाहिँ। अब अर्को आगो चाहिँ कस्तो हुन्छ भन्दाखेरि सेकुलर आगो, मनको आगो, है, मनको आगो हुन्छ। त्यो आगो चाहिँ कसरी सल्किन सक्छ भन्दाखेरि रिस, इबी, डाहा, हुलदुङ्गा, असमझदारीपन, सहनशील नभएको अनि नम्रता नहुँदा, होइन, यी कुरा भयो भने चाहिँ त्यो आगो सल्किन्छ। यो भयो यो सांसारिक एउटा शाब्दिक अर्थमा भन्नुपर्दा, सेकुलर शाब्दिक अर्थमा चाहिँ यो आगोलाई हामीले यसरी जान्न सकिन्छ, मनको आगो। र तेस्रोमा चाहिँ त्यो आगो हो त्यो चाहिँ बाइबली आगो, अर्थात् त्यसलाई भनिन्छ आत्मिक आगो। अर्थात् त्यो आगो चाहिँ परमेश्वरको वचन अनुसार परमेश्वर हुनुहुन्छ, है, परमेश्वर हुनुहुन्छ। र म आज यो तीनटै कुरालाई तपाईँहरूको माझमा बोल्न गइरहेको छु। तपाईँले हिब्रूको पुस्तकमा पठाउनु भयो भने हिब्रू 12:29 कसैले खोलेर भेट्नु भने पढिदिनुहोस् न मजाले। हिब्रू 12:29। किनभने हाम्रा परमेश्वर भस्म पार्ने आगो हुनुहुन्छ। आमेन, पहिला धन्यवाद। किनभने परमेश्वर चाहिँ भस्म पार्ने आगो हुनुहुन्छ भनेर यहाँनिर उदाहरण दिएको छ। अनि त्यसपछि
पढ्न अलि मसिनो भएर पल्टाउन अलि गाह्रो भइरहेछ मलाई। त्यसपछि युवन्ना 18 को 18 एकजनाले पढिदिनुहोस् न। त्यहाँ कमान्डर र पहरेदारहरू आगोको भुङ्रो ताप्दै उभिरहेका थिए किनभने जाडो थियो, अनि पत्रुस पनि तिनीहरूसँग उभिएर आगो ताप्न लागे। त्यो चाहिँ पत्रुसले चाहिँ त्यहाँनिर भौतिक आगो तापिरहेका थिए है। त्यसलाई भन्छ त्यो भौतिक आगो हो। यो युहन्ना 18 को 18 मा त्यो भौतिक आगोको विषयमा त्यहाँ उल्लेख गरिएको छ। र हिब्रू 12 को 29 मा चाहिँ बाइबलले एउटा ईश्वरीय आगो जो परमेश्वर स्वयं हुनुहुन्छ त्यो आगोको विषयमा बोलिएको छ। र हामीले यहाँनिर हेर्यौँ भने अब आगोलाई हामीले हेर्दाखेरि यो भौतिक आगो चाहिँ हामीलाई नभई नहुने हाम्रो किचनमा, मलाई लाग्छ यहाँ मुनि पनि बेसमेन्टमा पनि आगो हैन हाम्रो चुलो राखिएको छ। त्यो चाहिँ हामीलाई नभई नहुने कुरा, अनिवार्य आवश्यक छ हैन। आगो बेगर हाम्रो चुलोमा भात पाक्दैन हैन। आगो बेगर जाडोको समयमा हामी खट्न सक्दैनौँ। हामी जाडोले थुथुथुथु काम्न थाल्छौँ यो परेको बेलामा हैन। त्यहाँनिर के कुरा छ भन्दाखेरि ग्यास जडान गरिएको छ। अनि त्यो ग्यासलाई जब हामी लाइटरले बाल्छौँ, लाइटर कोर्छौँ, त्यो लाइटर कोरेपछि त्यहाँनिर आगो उत्पन्न हुन्छ, आगो सल्किन्छ है, आगो सल्किन्छ। अनि त्यो आगो सल्केपछि चाहिँ हामीले के हाम्रा खानेकुराहरू पकाउने कुराहरू हामीले पकाउँछौँ। अनि अर्को कुरा अटोमेटिक लाइट अन हुने, जस्तो हाम्रो त्यो ग्यास हामीले जब स्विच बटन अन गर्छौँ हाम्रो के अरे फर्नेसमा चाहिँ तल ग्यास बल्न थाल्छ। अनि त्यो ग्यास बल्न थालेपछि त्यो फ्यानको सहायताद्वारा चाहिँ त्यो ग्यासबाट बलेको तातो हावालाई चाहिँ त्यो फ्यानले चाहिँ के गर्छ, तातोलाई चाहिँ फ्यानले माथि हाम्रो कोठामा, किचनमा, डाइनिङ रुममा है, त्यसपछि हाम्रो सुत्ने रुममा, हाम्रो सिटिङ रुममा त्यो तातो न्यानो है, न्यानोपन चाहिँ त्यसले दिन्छ त्यो आगोले, यो भौतिक आगोले। अनि यसरी चाहिँ हामीलाई यो कुरा नभई हुँदैन। यो महत्त्वपूर्ण छ, अति नै महत्त्वपूर्ण छ। अनि म तपाईँहरूको माझमा भन्न चाहन्छु, हाम्रो यो अर्को जुन कुरा छ मनको आगो, यो मनको आगो चाहिँ साह्रै खराब आगो है। यो चाहिँ हामीले चलाउनै हुँदैन, जुन हाम्रो जीवनमा हुनै हुँदैन, अति नै खराब छ। मैले अघि तपाईँहरूलाई भनिसकेँ, जो रिस, डाहा हैन, त्यसपछि झगडा, हुलदुङ्गा, यो चाहिँ कसरी हुन्छ भन्दाखेरि जब मानिसको जीवनमा असमझदारीपन पैदा हुन्छ, जब त्यहाँनिर त्यो आगो सल्किन थाल्छ, रिसद्वारा रिस उठ्छ हैन, डाहा हुन थाल्छ, झगडा हुन थाल्छ। जब झगडा हुन्छ त्यहाँ ओ हल्ला हुलदुङ्गा मचिन्छ। अनि त्यो हुलदुङ्गा मचिनु भनेको के हो? आगो सल्किनु, झगडाको आगो सल्किनु हो है। आज तपाईँ हाम्रो परिवारमा कतिपय यस्तो हुन्छ, सानो तिनो कुरामा असमझदारीपन भएर, असमझदारी भएर, असहनशील भएर भएको कारणले गर्दा यसरी आगो सल्किन्छ। त्यस कारणले गर्दा यो आगो सल्क्यो भने यो आगोले हाम्रो जीवनमा राम्रो फाइदा पुर्याउँदैन। अब अर्को आगो चाहिँ म तपाईँहरूको माझमा अन्तमा कुरा बोल्न चाहन्छु, त्यो चाहिँ आत्मिक आगो है। आत्मिक आगो, त्यो आगो चाहिँ बाइबलीय आगो हो। र यो आगोलाई हामीले हेर्यौँ भने, बाइबलमा हेर्यौँ भने विभिन्न कुरासँग तुलना गरिएको छ।
पवित्र आत्मा परमेश्वर आगो जस्तै हुनुहुन्छ है। म आगो हुनुहुन्छ। अघि हामीले पढिसक्यौँ हिब्रू 12:29 लाई हामीले पढिसक्यौँ। त्यहाँबाट हामीले थाहा गरिसक्यौँ कि परमेश्वर चाहिँ भस्म पार्ने आगो हुनुहुन्छ र परमेश्वरले चाहिँ त्यो आगो भस्म पार्ने आगो भनेको कस्तो भन्दाखेरि परमेश्वरको आगोले चाहिँ कहिले पनि मानिसको जीवनमा नोक्सानी पुर्याउने होइन, तर मानिसको जीवनमा त्यसले चाहिँ सुधार र उन्नति ल्याउँदछ। त्यो ईश्वरीय आगोले चाहिँ उहाँले त्यो आगो हाम्रो जीवनमा खन्याउन चाहनुहुन्छ। पवित्र आत्माको शक्तिद्वारा, पवित्र आत्माको उपस्थितिद्वारा उहाँले त्यो तपाईँहरूको जीवनमा त्यो आगो खन्याउन चाहनुहुन्छ। हालेलुया, परमेश्वरलाई महिमा भएको होस्। तपाईँले जपनिया 1:12 पठाउन सक्नुहुन्छ। जपनियाको पुस्तक 1:12 त्यसबेला बत्ती बालेर म यरुशलेमलाई खोज्नेछु र ढुक्क भएर बस्नेहरूलाई ठिग्रो भएर बसेको दाग मध्य जस्तै उनीहरूलाई र परमप्रभुले न त असल न खराब गर्नुहुन्छ भने विचार गर्नेहरूलाई म सजायलाई दिनेछु। आमेन। पहिला धन्यवाद। यहाँनिर चाहिँ पवित्र आत्मा जो आगो हुनुहुन्छ, यो आगो चाहिँ खोज्ने खालको आगो है। परमेश्वर सधैँ नै उहाँ आगो हुनुहुन्छ, उहाँ ज्योति हुनुहुन्छ र ज्योति बालेर चाहिँ उहाँले सधैँ खोज्ने काम गर्नुहुन्छ। यहाँनिर भनेको छ, म तपाईँहरूलाई फेरि पनि पढेर सुनाउन चाहन्छु। त्यसबेला बत्ती बालेर म यरुशलेमलाई खोज्नेछु, ढुक्क भएर बस्नेहरूलाई ठिग्रो भएर बसेको दाग मध्ये जस्तै उनीहरूलाई र परमप्रभुले न त असल न खराब गर्नुहुन्छ भने विचार गर्नेहरूलाई म सजाय दिनेछु। यो आगोद्वारा सजाय, र जब यो आगोद्वारा सजाय हुन्छ, मानिसले चाहिँ त्योभन्दा अगाडि नै हामीले हाम्रा सबै मनमा भएका आगोहरूलाई है, हाम्रो परिवारमा सल्काउने, झगडा ल्याउने, टाहा मचाउने, हुलदुङ्गा मचाउने खालको आगोहरूलाई हामीले निभाउनु पर्दछ। यो आगो परमेश्वरको आगो सल्किनुभन्दा अगाडि, किनभने परमेश्वरले यो आगो सल्काउनु भनेको चाहिँ हाम्रो जीवनमा सुधारको निम्ति हो है। हामीलाई सुधार गर्नको निम्ति चाहिँ परमेश्वरले त्यो आगो खन्याउन चाहनुहुन्छ। प्रभु येशूले भन्नुभयो लुका 12:49 म तिमीहरूमा आगो खन्याउन चाहन्छु र त्यो आगो अघि नै सल्केको भए हुन्थ्यो। हाम्रो जीवनमा आगो सल्किनु आवश्यक छ। कतिपय हाम्रो जीवनमा आगो सल्किरहेको हुँदैन, पवित्र आत्माको अभिषेक भएको हुँदैन। जब तपाईँ हाम्रो जीवनमा पवित्र आत्माको अभिषेक छैन, तब हाम्रो जीवनमा के हुन्छ? विभिन्न रिस, टाहा, कलह, हुलदुङ्गा, यसको आगो बल्छ, मनभित्र त्यो आगो बलिरहेको हुन्छ। यसले गर्दा तपाईँ हामीलाई परमेश्वरको उपस्थितिमा जान पनि अप्ठ्यारो हुन्छ। प्रियहरू, आज म आफैलाई पनि अहिले परमेश्वरको वचन बोल्न डर लागिरहेको छ। एकदम मेरो आँग जिरिङ भइरहेको छ यो आगोको विषयमा बोल्नु पर्दा, किनभने परमेश्वरको आगो चाहिँ परमेश्वर आगो हुनुहुन्छ, उहाँ भस्म पार्ने आगो हुनुहुन्छ। यदि तपाईँ हामीले परमेश्वरको वचनलाई स्वीकार गरेका छैनौँ, विश्वास गरेका छैनौँ भने आज तपाईँ हाम्रो जीवनमा त्यो आगो बल्न असम्भव छ। पवित्र आत्माको आगो बल्नु पर्दछ हाम्रो जीवनबाट। अघि हामीले सुनिरहेका थियौँ एउटा गीत, हामी यहाँ सुनिरहेका थियौँ, हाम्रो हृदयका मूर्तिहरूलाई हटाइदिनुहोस्। त्यो मूर्तिहरू भनेको के हो? जहाँ मूर्तिहरू छ, जहाँ मूर्ति पूजा हुन्छ, त्यहाँनिर रिस, डाह, कलह, झगडा हुन्छ। त्यो मूर्तिहरूलाई चाहिँ भस्म पार्नको लागि परमेश्वरले तपाईँ र मेरो जीवनमा आगो खन्याउन चाहनुहुन्छ। र तपाईँ र मेरो जीवनलाई चाहिँ पवित्र आत्माको अभिषेकद्वारा उहाँले त्यो आगो दिन चाहनुहुन्छ, खन्याउन चाहनुहुन्छ, जुन आगोद्वारा
हाम्रो जीवनबाट प्रकट हुँदछ, हाम्रो जीवनबाट त्यो प्रकाश बग्दछ र जुन प्रकाशले अरूको जीवनलाई परिवर्तन गर्दछ। आमेन। ईश्वर त्यसरी आगो हुनुहुन्छ। यो बाइबलले आगो, ईश्वरी आगो थियो। पहिलो कोरिन्थी 2:10 र यो आगो चाहिँ खोज्ने खालको आगो हो है। यो आगोले सदैव अरूलाई खोज्दछ र परमेश्वरले पनि सदैव अरूलाई खोज्नुहुन्छ। उहाँले ज्योति बालेर चाहिँ खोज्ने गर्नुहुन्छ र आज उहाँमाथि विश्वास गर्ने हामी परमेश्वरका जनहरू, परमेश्वरलाई हामी विश्वास गर्छौँ, येशू ख्रीष्टलाई हामी विश्वास गर्छौँ। येशू ख्रीष्ट उहाँ स्वयं के हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ। येशू ख्रीष्ट उहाँ स्वयं के हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ। उहाँ परमेश्वर हुनुहुन्छ भने उहाँ आगो पनि हुनुहुन्छ। र जुन आगोलाई हामी विश्वास गर्छौँ त्यो आगो हाम्रो जीवनबाट भएर बग्नु आवश्यक छ। दोस्रो कोरिन्थी तपाईले भेटाउनु भयो? कसैले भेट्नु भने पढ्नु। पहिलो कोरिन्थी परमेश्वरले हाम्रा निम्ति पवित्र आत्माद्वारा त्यो प्रकट गर्नुभएको छ, किनकि पवित्र आत्माले प्रत्येक कुरा खोज्नुहुन्छ, परमेश्वरका गहिरा गहिरा कुराहरू पनि खोजी गर्नुहुन्छ। आमेन। है यहाँनिर भनेको छ है, परमेश्वरले हाम्रो निम्ति चाहिँ के गर्नुहुन्छ? पवित्र आत्माद्वारा त्यो प्रकट गर्नु भएको छ। आज तपाईँ हामीले उहाँमाथि विश्वास गरेका छौँ र त्यो कुराहरू परमेश्वरले तपाईँ हाम्रो जीवनमा प्रकट गर्न चाहनुहुन्छ र उहाँले सधैँभरि खोजिरहनुहुन्छ, खोज्नुहुँदछ। परमेश्वरको गहिरा गहिरा कुराहरू पनि खोजी गर्नुहुन्छ। गहिरा गहिरा कुरा भनेको के हो त भन्दाखेरि माथिको कुरा भन्दा हाम्रो मिलन भाइको के अरे मेसेन्जर आइ माथिको कुरा है त्यो आफ्नै ठाउँमा छ। माथिको कुरा भनेको स्वर्गीय कुराको खोजी गर्नुहुन्छ र जब तपाईँ हामीले आगोलाई विश्वास गर्छौँ अर्थात् परमेश्वरलाई विश्वास गर्छौँ तब हामीले माथिको कुरा खोज्न थाल्छौँ। तब मात्र हामीले माथिको कुरा खोज्न थाल्छौँ। माफ गर्नु होला, मेरो घाँटीहरू सुसाइरहेको छ है, अलिक गाह्रो भइरहेको छ। हामीले यहाँ हेरौँ दोस्रो कोरिन्थी 2:10 परमेश्वर चाहिँ त्यो आगो हुनुहुन्छ जसले खोजिरहनुहुन्छ, खोज्नुहुँदछ र हामी जसलाई विश्वास गर्छौँ त्यो विश्वासमा हाम्रो विश्वासमा पनि त्यो खोज्ने खालको आगो हुनुपर्दछ। जस्तो कि हामीले नयाँ आत्माहरू खोज्ने, नयाँ कुराहरू खोज्ने, स्वर्गीय कुराहरू खोज्दै हामीले नयाँ आत्माहरूलाई खोज्दै हामीले उनीहरूलाई सुसमाचार पवित्र आत्माको शक्तिद्वारा आगो सल्काएर हामीले नयाँ आत्माहरूलाई खोज्नु पर्दछ। किनभने परमेश्वरले भन्नुहुन्छ, अघि हामीले हेऱ्यौँ यहाँनिर जपनिया पुस्तकमा, त्यहाँनिर त परमेश्वरले के गर्नुहुन्छ? यरुशलेमलाई खोज्नुहुन्छ। यरुशलेमलाई खोज्नु भनेको चाहिँ आज तपाईँ हामीले नयाँ आत्माहरूलाई, मण्डलीलाई खोज्नु हो, नयाँ आत्माहरूलाई खोज्नु, स्वर्गीय राज्यलाई खोज्नु। यरुशलेमले स्वर्गीय राज्यको प्रतिनिधित्व गर्दछ। स्वर्गीय राज्यलाई खोज्नु भनेको हामीले परमेश्वरको वचन अनुसार दिएर, परमेश्वरको वचनमा रहेर, परमेश्वरको वचन रूपी त्यो आगोमा रहेर, आगोबाट भएर जिउँदै हामीले नयाँ आत्माहरूलाई परमेश्वरको राज्यमा ल्याउँदै हामी अगाडि बढ्नु। यस कारणले गर्दा हामीले खोजी गर्ने परमेश्वरको आगोलाई हामीले विश्वास गर्नुपर्दछ। यदि हामीले खोजी गर्ने आगोलाई, परमेश्वरलाई हामीले विश्वास गरेका छैनौँ भने तपाईँ हाम्रो जीवनबाट त्यो आगो बोल्न सक्दैन। त्यो आगो सधैँ निप्छ है।
लेवी 6:13 पढ्दिनुस्। लेवीको पुस्तक 6:13 वेदीमा आगो निरन्तर जलि नै रहोस्, वेदीमा आगो निरन्तर जलि नै रहोस्, त्यो कहिल्यै निभ्न नपाओस्। त्यो कहिले निभ्न नपाओस्। आमेन। मैले धन्यवाद। वेदीमा आगो बलिरहोस् भनेको के हो त? आजको दिनमा त्यो वेदी को हो? तपाईँ हामी। आमेन। आजको दिनमा त्यो वेदी तपाईँ हामीहरू हौँ र हाम्रो जीवनमा त्यो आगो बलिरहनु पर्दछ। पवित्र आत्माको शक्ति तपाईँ हाम्रो जीवनमा बगिरहनु पर्दछ ताकि त्यो कहिले पनि निभ्न नपाओस्। कुनै कुराले तपाईँ हाम्रो मनमा तपाईँ हाम्रो जीवनमा कुनै पनि खराबी कुराले त्यो पवित्र आत्माको आगोलाई निभाउन नपाओस्। किनभने कोरिन्थीको पुस्तकमा पनि भनेको छ, कोरिन्थी रोमीको पुस्तकमा होला, मलाई ठ्याक्कै याद भएन, त्यहाँनिर के भन्छ? पवित्र आत्मालाई तिमीहरूले के गर? ननिभाऊ। पवित्र आत्मालाई ननिभाऊ। यदि तपाईहरूले हाम्रो जीवनमा पवित्र आत्माको शक्तिलाई अथवा पवित्र आत्मालाई हामी निभाउँछौँ भने हाम्रो जीवनमा त्यो अर्को आगो सल्किन थाल्छ। त्यो सेकुलर आगो, संसारिक आगो, मनको आगो सल्किन थाल्छ अनि त्यसले के गर्छ? परिवारमा गुटबन्दी, झगडा, विवाद, बेमेलता त्यो ल्याउने कारण त्यो पवित्र आत्मा छैन, पवित्र आत्माको आगो छैन। त्यही भएर लेवीको पुस्तक 6:13 भन्छ वेदीमा आगो जलिरहोस्। अनि प्रभु येशूले भन्नुभयो म तिमीहरूमा आगो खन्याउन आएको हुँ र त्यो आगो अघि नै बलिरहेको भए, सल्किएको भए हुने थियो। त्यो चाहिँ पवित्र आत्माको आगो जो परमेश्वर स्वयं हुनुहुन्छ। त्यो आगो चाहिँ हाम्रो जीवनमा सल्किनु पर्दछ प्रियहरू। हिजोको दिनदेखि लिएर आजको दिनसम्म हामीले यसो जो पवित्र आत्मा हुनुहुन्छ, परमेश्वर हुनुहुन्छ, उहाँलाई हामीले विश्वास गरेका छौँ। अनि उहाँलाई हामीले विश्वास गर्दै र अनुसरण गर्दै, उहाँलाई अनुसरण गर्दै हामी जिउने क्रममा छौँ, अगाडि बढिरहेका छौँ। त्यसरी हाम्रो यात्रा बढिरहेको छ। जुन परमेश्वरले आगो हामी माथि खन्याउन चाहनु भएको छ, त्यो आगोलाई विश्वास गर्दै पवित्र आत्माको शक्तिद्वारा हामी अगाडि बढ्दै हामी जिउने क्रममा छौँ। कतिपय तपाईँ मेरो जीवनमा पवित्र आत्माको आगो बलिरहेको हुँदैन। जब तपाईँ र मेरो जीवनमा पवित्र आत्माको आगो बल्दैन तब हामी कतिपय अवस्थामा निराश हुन पुग्छौँ। किनकि त्यो आगो हाम्रो जीवनमा सल्केको छैन। पवित्र आत्माको आगो हाम्रो जीवनमा सल्केको छैन। नसल्केको कारणले गर्दा, त्यो बलि नरहेको कारणले गर्दा, हामीले निभाएको कारणले गर्दा कतिपल्ट हामी निभाइ पठाउँछौँ। जिउँदै जाँदाखेरि, हामी यो संसारमा अरूसँग छलफल गर्दै जाँदाखेरि, हुलमिल हुँदै जाँदाखेरि कतिपल्ट हामीले त्यो पवित्र आत्माको शक्तिलाई निभाउँछौँ। अनि अहिले कतिपल्ट हामी कतिजनासँग त्यो पवित्र आत्माको शक्ति, त्यो आगो बलेको हुँदैन। अनि कतिजनाको मनमा त्यो आगो बलिरहेको हुन्छ जसले चाहिँ तपाईँ आफूलाई चलाइरहेको हुन्छ। भित्रभित्रै आफैलाई जलाइरहेको हुन्छ। मनको आगोले अरूलाई नोक्सान गर्दैन, मनको आगोले आफैलाई नोक्सान गर्छ। तर परमेश्वरको आगोले चाहिँ सबैलाई बचाउँछ। आमेन। किनभने परमेश्वरको आगो भनेको चाहिँ नि
उहाँ ज्योति हुनुहुन्छ है। परमेश्वरको आगो चाहिँ ज्योति हुनुहुन्छ। अब म तपाईँको माझमा यो विषयमा बोल्न चाहन्छु। परमेश्वर चाहिँ पवित्र आत्मा परमेश्वर ज्योति दिने आगो हुनुहुन्छ। पवित्र आत्मा परमेश्वर ज्योति दिने आगो हुनुहुन्छ। एक्सोडस प्रस्थान 13:21। अनि तिनीहरू रात दिन हिँड्न सकुन् भनेर तिनीहरूलाई बाटो देखाउनका निम्ति परमप्रभु दिनमा बादलको खाँबो र रातमा राति आगोको खाँबो तिनीहरूको अघि जानुहुन्थ्यो। हालेलुया। परमप्रभु परमेश्वर चाहिँ के गर्नुहुन्थ्यो? इस्राएलीहरूलाई रातिको समयमा उज्यालो दिनलाई, ज्योति दिनलाई, ताकि ती इस्राएलीहरू कहीँ पनि ठक्कर नखाउन्, तर उनीहरू जीवनमा सफलतापूर्वक गन्तव्य स्थानमा पुग्न सकुन् भनेर परमेश्वर चाहिँ स्वयं खाँबो भएर चाहिँ है, खाँबो आगोको खाँबो भएर चाहिँ उहाँ हिँड्नुहुन्थ्यो। आज तपाईँ हामी उहाँलाई विश्वास गर्छौँ। आज तपाईँ हामी संसारका मानिसहरूको निम्ति, संसारमा हराइरहेका मानिसहरूको निम्ति ज्योति बन्नुपर्छ। येशूले भन्नुभयो, म संसारको ज्योति हुँ। यूहन्ना 8:12 तपाईँले पाउन सक्नुहुन्छ। म संसारको ज्योति हुँ, मेरो पछि हिँडुल गर्ने कोही पनि अन्धकारमा हिँडुल गर्ने छैन। अनि तपाईँ हामी चाहिँ उहाँका विश्वासी, उहाँको फलोवर, उहाँको वचनलाई विश्वास गर्ने, उहाँको वचनलाई फलो गर्ने। तर आगो चाहिँ अर्कै बाल्ने फेरि। हाम्रो जीवनमा त्यो आगो बन्नु पर्दछ प्रिय, स्वर्गीय आगो। किनकि तपाईँ हाम्रो जीवनमा परमेश्वर हुनुहुन्छ। परमेश्वरको नाम इमानुएल हो। इमानुएलको अर्थ के हो? परमेश्वर हामीसँग हुनुहुन्छ। अनि त्यो आगो हामीसँग छ। पवित्र आत्माको आगो हामीबाट बग्नु पर्दछ, मण्डलीबाट, तपाईँ र मेरो जीवनबाट। किनकि परमेश्वर हामीसँग हुनुहुन्छ। परमेश्वर आगो हुनुहुन्छ। उहाँ भस्म पार्ने आगो हुनुहुन्छ। आज संसारमा भएका अन्धकारको शक्तिहरूलाई हामीले भस्म पार्न सक्छौँ। प्रभु येशूले भन्नुभयो, तिमीहरूले मैले भन्दा तिमीहरूले ठुला ठुला काम गर्नेछौ। त्यो आगो तपाईँमा हामीमा छ भने हामीले त्यो संसारका अन्धकारका शक्तिहरूलाई हामीले भस्म पार्न सक्छौँ र नयाँ ज्योति छरेर, नयाँ ज्योति बालेर हामीले मानिसहरूलाई उहाँको स्वर्गीय राज्यमा ल्याउनको निम्ति हामी सक्षम बन्न सक्छौँ। र हामी चाहिँ संसारको ज्योति बन्नु पर्दछ प्रियहरू। किनभने प्रभु येशूले भन्नुभयो, म संसारको ज्योति हुँ। मेरो पछि हिँडुल गर्ने कोही पनि अन्धकारमा हिँडुल गर्ने छैन। अनि परमेश्वरको वचनले भन्दा त एफिसको पुस्तकमा ल उहाँ चाहिँ के हुनुहुन्छ? ज्योति हुनुहुन्छ। परमेश्वर ज्योति हुनुहुन्छ। अनि हामी उहाँलाई विश्वास गर्ने मानिसहरू, हामी पनि के हौँ? संसारका ज्योति हौँ। तिमीहरू के हौ? संसारका मानिसहरू होइनौ, तिमीहरू स्वर्गीयका मानिसहरू हो। मतलब हामी ज्योति हौँ। यस कारणले गर्दा हामीबाट त्यो आगो बग्नु आवश्यक छ। त्यो चाहिँ हो पवित्र आत्माको शक्ति। पवित्र आत्माको शक्तिद्वारा हाम्रो जीवनमा जो आगो बल्नु पर्दछ, त्यो आगो बल्नु भनेको हाम्रो जीवनमा आत्मिक जागृति। जब पवित्र आत्माको आगो हाम्रो जीवनमा सल्किन्छ, हाम्रो जीवनमा आत्मिक जागृति हुन्छ। हामी उत्साहित हुन्छौँ, हरेक कुरामा जोसिलो हुन्छौँ। परमेश्वरको काममा हामी जोसिलो हुन्छौँ, हरेक कुरामा अगाडि बढ्न सक्छौँ। जसले गर्दा हामीलाई कुनै पनि अन्धकारको शक्तिले अल्मलाउन सक्दैन र हामीलाई कुनै पनि अन्धकारको कुराहरूले हामीलाई हाम्रो जीवनमा भएको शक्तिलाई निभाउन पाउँदैन। जबसम्म तपाईँ हाम्रो जीवनमा त्यो आगो बलिरहन्छ,
वेदीमा आगो बलिरहोस्, त्यो कहिले पनि निप्न नपाओस्। तपाईँ हामी परमेश्वरको वेदी हो, त्यो वेदीमा आगो बलिरहनु पर्दछ। सामदानमा बत्ती बलिरहन्छ नि, होइन? सामदानमा बत्ती राखेको हुन्छ, सामदान भनेको त्यो बत्ती हो, दियो जस्तो हुन्छ, त्यहाँनिर चाहिँ त्यो बत्ती बलिरहनु पर्दछ। पुरानो नियममा हामीले हेऱ्यौँ भने त्यहाँनिर त्यो सामदानमा चाहिँ बत्ती बलिरहनु पर्थ्यो वेदीमा। र तपाईँ हामी पनि आज त्यो वेदी हौँ, नयाँ करारका वेदीहरू हामी मण्डली, र हाम्रो जीवनमा त्यो वेदीमा आगो बलिरहनु पर्दछ, जसले गर्दा हामी अन्धकारमा हिँड्नु गर्न पर्ने छैन, सदैव हामी ज्योतिमा हिँडिरहनेछौँ। अनि अर्को चाहिँ पवित्र आत्मा परमेश्वर को हुनुहुन्छ? शुद्ध गर्ने, आगोले शुद्ध गर्ने काम पनि गर्छ। कसरी थाहा छ? पहिलो पत्रुस 1:7 अनि मलाकी 3:2-3 पनि हाम्रो पास्टर विजयले पढिदिनुहोस्। अनि पहिलो पत्रुस 1:7 हाम्रो रुथ बहिनीले पढिदिनुहोस्। आगोबाट खारिने तर नष्ट भएर जाने सुनभन्दा मलाकी 3:2-3 आगोबाट खारिने तर नष्ट भएर जाने सुनभन्दा पनि तिमीहरूको विश्वास मूल्यवान छ। आमेन। तिमीहरूको यो विश्वास साँचो प्रमाणित होस् र येशू ख्रीष्ट प्रकट हुनुहुँदा प्रशंसा, महिमा र आदरको योग्य बनोस्। आमेन। परमेश्वरलाई धन्यवाद भएको है। तिमीहरूको विश्वास चाहिँ कस्तो हो? सुनबाट के अरे आगोबाट खारिने सुन भन्दा पनि मूल्यवान छ। मतलब हामीले यहाँनिर हेर्न गइरहेका छौँ के भन्दाखेरि शुद्धताको कुरा। आगोले कसरी शुद्ध पार्छ भन्दाखेरि हाम्रो विश्वासलाई चाहिँ आगोले के गर्छ? खारेर शुद्ध पार्दछ। जसरी सुनलाई खारेर चाहिँ के गर्छ? निखुर सुन निकाल्दछ है। त्यसै नै आगोले पनि हाम्रो विश्वासलाई खारेर हामी जिउँदै जाँदा है, परमेश्वरको वचन अनुसार जिउँदै जाँदा हाम्रो जीवनमा कतिचोटि उतार चढावहरू हुँदछ। त्यो भनेको चाहिँ के हो त? खारिन हो। परमेश्वरको आगोले चाहिँ त्यसरी हामीलाई खार्दै लानुहुन्छ र तपाईँ हाम्रो विश्वासलाई चाहिँ के गर्नुहुन्छ? चम्किलो बनाउनुहुन्छ। त्यस कारणले गर्दा हाम्रो विश्वास चाहिँ मूल्यवान हुँदछ। आगोले यसरी शुद्ध पार्ने काम गर्छ, सुनलाई शुद्ध पार्ने। अनि त्यसपछि मलाकी 3:2-3 पढिदिनुहोस्। तर उहाँको आउने दिनमा को उभिन सक्छ र उहाँ देखा पर्नु हुँदा को खडा हुन सक्छ? किनकि उहाँ सुनारको आगो र धोबीको साबुन जस्तै हुनुहुन्छ। उहाँ चाहिँ के हुनुहुन्छ? आगो हुनुहुन्छ, धोबीको साबुन। तर हामी यहाँ त्यो धोबीको साबुनलाई एकछिन यतापट्टि राखौँ है, किनभने यो हाम्रो सन्दर्भसँग अलिकति मिल्दैन। तर त्यहाँनिर के बाइबल यो लेखकले चाहिँ त्यहाँनिर जोडेका छन्, किनभने त्यो चाहिँ अलिकति शुद्धता पार्ने कुरामा चाहिँ त्यहाँनिर मिलेको हुनाले गर्दा त्यहाँनिर जोडेका छन्। र हामी चाहिँ आगोको विषयमा हेर्न गइरहेका छौँ। यहाँ चाहिँ भनेको छ परमेश्वर चाहिँ के हुनुहुन्छ? उहाँ आगो हुनुहुन्छ भन्ने कुरा हामीले पाउँदछौँ। आगोले चाहिँ के गर्दछ? शुद्धता पार्ने काम गर्दछ। र त्यहाँनिर चाहिँ के अरे हामी हेर्दछौँ यहाँनिर भनेको छ मलाकी हामीले हेऱ्यौँ अहिले भर्खरैमा त हाम्रो पास्टर विजयबाट सुन्यौँ। मलाकी 3:2-3ले चाहिँ भन्दछ कि तपाईँ र मेरो विश्वास जुन छ, मैले गरेको विश्वास, परमप्रभुमाथि गरेको विश्वास चाहिँ सुनारको आगो जस्तै हो है।
सुनारको आगो भनेको चाहिँ के हो भन्दाखेरि सुनारेले जुन सुन खार्ने बेलामा सुन बनाउने बेलामा एउटा राम्रो चम्किलो सुन है जुन चाहिँ हामीले गएर सुनारेकोमा गएर चाहिँ किन्छौँ त्यो सुन चाहिँ कस्तो हुन्छ चमक्क टल्किरहेको है उज्यालो हुन्छ हेरौँ लाग्ने अहिले भर्खरै किनेर लगाउँ जस्तो लाग्ने सुनारेले त्यसरी चाहिँ के गर्छ आगोमा उसको त्यो के अरे ग्यासको टुकी हुन्छ त्यहाँनिर चाहिँ लाइटरले यसो सल्काउँछ र के गर्छ त्यो ग्यासको रापले त्यो सुनलाई चाहिँ डढाउने काम गर्छ त्यहाँ भएको सुनमा भएको जति मैलाहरू चाहिँ निकाल्दछ मैला निकालेर चाहिँ त्यहाँ निखुर सुन निकाल्दछ त्यस कारणले यहाँ भनेको छ परमेश्वर चाहिँ सुनारको आगो जस्तै हुनुहुन्छ र तपाईँ हाम्रो जीवनमा पनि त्यो सुनारको आगो जस्तै हुनुपर्दछ जुन कुराले तपाईँ हामीलाई खार्दछ नयाँ कुरा निकाल्दछ स्वर्गीय कुराहरू निकाल्दछ अनि तपाईँ हाम्रो विश्वासलाई चाहिँ के गर्दछ मूल्यवान बनाउँदछ हाम्रो विश्वासबाट चाहिँ के हुँदछ नयाँ प्रकाश बन्न थाल्दछ जसरी परमेश्वरले सुनारेले चाहिँ सुनलाई चाहिँ नयाँ बनाउँदछ चम्किलो बनाउँदछ त्यसरी नै परमेश्वरको आगोले पनि तपाईँ र मलाई नयाँ र चम्किलो बनाउने काम गर्दछ पुरानो कुरालाई फ्याँकेर नयाँ कुराहरू हालिदिनुहुन्छ पावलले भन्दछ दोस्रो कोरिन्थी 5:17 हैन 5:17 कि 5:7 5:17 हेर ती सबै बिति गएका छन् अथवा पुराना भएका छन् अब के भएका छन् सबै नयाँ भएका छन् हाम्रो जीवनमा परमेश्वरले त्यसरी आगोद्वारा चाहिँ हामीलाई नयाँ गर्नुहुन्छ पुराना कुराहरूलाई चाहिँ फ्याँकेर खारेर तपाईँ र मलाई नयाँ बनाउनुहुन्छ र त्यो आगो चाहिँ हामीमा हुनुपर्दछ किनकि प्रभु येशूले भन्नुभयो फेरि पनि म तिमीहरूमा आगो खन्याउन आएको हुँ किनकि हाम्रो जीवनबाट त्यो आगो बलोस् जुन आगोले अरूको जीवनमा भएको सबै कुरालाई चाहिँ हटाओस् र उनीहरू चाहिँ ज्योतिमा आउन सकुन् शुद्धता हुन सकुन् शुद्ध हुन सकुन् परमेश्वरको राज्यमा फर्किन सकुन् कतिपल्ट हाम्रो जीवनलाई हेर्छन् मानिसहरूले है म धेरै मान्छेको कुरा सुन्छु धेरै मानिसको प्रतिक्रिया सुन्छु खालि त्यहाँनिर के कुरा गर्छन् त्यो अविश्वासी कतिजना इष्टमित्रहरूले कुरा गर्नुहुन्छ हल्न विश्वासी चाहिँ यस्तोको है विश्वासी हेरे कस्तो त्यहाँ पुरा त्यस्तो प्रतिक्रियाहरू आउँछ किनकि त्यो मान्छेमा पवित्र आत्माको आगो निभेको छ उसले निभाएको छ त्यो कारणले गर्दा आज संसारका मानिसहरूबाट त्यो प्रतिक्रियाहरू आइरहेको छ तर हाम्रो जीवनमा चाहिँ त्यस्तो हुनु हुँदैन हाम्रो जीवनमा त सधैँ नै प्रकाश बलिरहनु पर्दछ त्यो बत्ती बलिरहनु पर्दछ भनेको चाहिँ तपाईँ हाम्रो जीवनमा व्यवहारमा चाहिँ के हुनुपर्छ परमेश्वरको आज्ञा जस्तै परमेश्वरको वचन जस्तै भएर जिउनु पर्दछ परमेश्वरको वचन जस्तै हामी भयौँ भने वचन अनुसार हामी जीवन भनेदेखि चाहिँ तपाईँ हाम्रो जीवनमा त्यो प्रकाश बोलिरहन्छ र मानिसहरूले के गर्छन् तपाईँ हाम्रो जीवनलाई अवलोकन गरिरहेको हुन्छ हेरिरहेको हुन्छ को कस्तो छ को कस्तो छ क्रिस्चियनहरू कस्ता छन् मैले एउटा राम्रो पक्ष एउटा कुरा राम्रो सुनेको थिएँ एकजना मान्छेले म टिकटकमा हेरिरहेको थिएँ एउटा मान्छेले भनेछ मलाई क्रिस्चियनहरूको एउटा कुरा चाहिँ साह्रै मनपर्छ हो आज संसारको मानिसहरूको तुलनामा हेऱ्यो भने मैले क्रिस्चियनहरूलाई उनीहरूको संस्कार उनीहरूको के अरे विधि विधानहरू उनीहरूको व्यवहारहरू साह्रै मनपर्छ मलाई भनेर त्यहाँ एउटा मान्छे टिकटकमा भनेको साह्रै मलाई मजा लाग्यो आज तपाईँ हाम्रो जीवनमा पनि त्यो हाम्रो जीवनमा जब ज्योति प्रकाश चाहिँ प्रकट हुन्छ नि जब मानिसहरूले चाहिँ प्रभु येशूलाई विश्वास गर्ने एउटा आधार बन्छ हामीले उहाँलाई विश्वास गरेको कारणले गर्दा
आगो जो परमेश्वर हुनुहुन्छ उहाँलाई विश्वास गरेको कारणले गर्दा हामीले उहाँको वचनलाई फलो गर्छौँ, उहाँको वचनलाई मान्छौँ, उहाँको वचनलाई पालन गर्छौँ र त्यस अनुसार जिएको कारणले गर्दा तपाईँहरूको जीवन असल देखेर चाहिँ संसारका मानिसहरूले ओ यो चाहिँ पक्का व्यक्ति रहेछ, यसको जीवनमा चाहिँ परमेश्वरको वचन अवश्य नै बोकिरहेको रहेछ। परमेश्वरले भन्नुभएको जस्तो अर्थात् बाइबलले भनेको जस्तै यो मान्छेले चाहिँ जीवन दिएको रहेछ, एकदम राम्रो छ, कति राम्रो, कति सभ्य ती मानिसहरूले भन्छन्। त्यसपछि तपाईँ र मेरो जीवनलाई देखेर ती मानिसहरू प्रभुमा आउन सक्छन्। मतलब हामी ज्योति भन्नुपर्छ, किनभने प्रभु येशूले भन्नुभयो म संसारको ज्योति हुँ र तिमीहरू मलाई विश्वास गर्छौ, यदि तिमीहरू मलाई विश्वास गर्यौ भने, मलाई फलो गर्यौ भने तिमीहरू अन्धकारमा हिँड्नु गर्ने छैनौ। जब हामीले हाम्रो जीवनमा आगो बल्छ हामी संसारका ज्योतिहरू हौ। र जब हाम्रो जीवनबाट आगो बल्छ, ज्योति बल्छ, तब संसारका मानिसहरूले त्यो ज्योति पाउनेछन्। हाम्रो चर्चमा मण्डलीमा सुसमाचारको प्रक्रिया भइरहेको छ अनि यो सुसमाचारको प्रक्रिया यो जुन हामीले प्रचार गर्छौँ, प्रचार गर्दा कतिपल्ट तपाईँ हामी आफै चाहिँ के हुनुपर्दछ, ज्योति जस्तै भएर जिउनु पर्दछ। सुसमाचार प्रचार चाहिँ गर्छौँ, हाम्रो जीवन चाहिँ अर्कै छ भने त्यो मान्छेले निहालिरहेको हुन्छ। अनि तपाईँ र म जब सुसमाचार प्रचार गर्न जान्छौँ नि, तपाईँ र मेरो मुखमा त्यो मान्छेले के गर्छ, चाबी लगाइदिन्छ। कसरी? जब तपाईँ हाम्रो जीवन नै ठिक छैन, म के अरे सुसमाचार प्रचार गर्छौँ, तपाईँको जीवन आफ्नै त त्यस्तो त हामीले के सिकाउनुहुन्छ, यसरी मुखमा चाबी लाग्छ, यसको मतलब हाम्रो जीवनमा ज्योति छैन। त्यही भएर आगो बल्नु पर्दछ, हाम्रो जीवनबाट आगो बलिरहनु पर्दछ, वेदीमा आगो बलिरहनु पर्दछ। प्रभु येशू भन्नुहुन्छ तिमीहरूको जीवनमा चाहिँ तिमीहरूको जीवनमा म आगो खनाउन आएको हुँ। यस कारणले गर्दा आज तपाईँ हामीले कुन आगोलाई विश्वास गरिरहेका छौँ, कुन आगोलाई फलो गरिरहेका छौँ, कुन आगोलाई स्थान दिइरहेका छौँ। मनको आगो, झगडा ल्याउने आगो, फुट ल्याउने आगो, परिवारमा विभाजन ल्याउने आगो, परिवारमा विवाद ल्याउने आगो, या त शुद्ध पार्ने आगो जुन परमेश्वर हुनुहुन्छ। हामी यो कुरालाई विचार गर्नु पर्दछ, किनभने प्रभु येशूले भन्नुभयो म तिमीहरूको जीवनमा आगो खनाउन आएको। यो आगोलाई हामीले स्वीकार गरेर विश्वास गरेर जो परमेश्वर हुनुहुन्छ उहाँलाई विश्वास गरेर हाम्रो आगो सुन त्यो खारिएको सुनभन्दा पनि हाम्रो विश्वास दरिलो हुनुपर्दछ, मूल्यवान हुनुपर्दछ। जसको कारणले गर्दा तपाईँ हामी चाहिँ संसारको ज्योति चमक दिने चम्कने ज्योति जस्तै हुन सक्छौँ। जहाँ आगो छ त्यहाँ उज्यालो छ, जहाँ आगो छैन त्यहाँ उज्यालो छैन, त्यहाँ अन्धकार छ। आगो बिना उज्यालो हुन सक्दैन। यो बत्तीमा देख्नु भएको छ तपाईँले, बत्तीमा यहाँ छाम्नुहोस् त, तातो छ नि, त्यहाँ आगो छ अनि के दिइरहेको छ, उज्यालो। जहाँ आगो छ त्यहाँ उज्यालो छ। तपाईँ र मेरो जीवनमा आगो छ, उज्यालो छ, किनकि हाम्रो जीवनमा परमेश्वर हुनुहुन्छ, इमानुएल परमेश्वर हामीसँग हुनुहुन्छ। जहाँ आगो छैन
अन्धकार। यस कारणले गर्दा आउनुहोस् हामी आफैले आफैलाई विचार गरौँ। परमेश्वरले तपाईहरुलाई यो आगो खन्याउन चाहनुहुन्छ। आजको दिनहरुमा, आजको मण्डलीमा तपाई हाम्रो जीवनमा परमेश्वरले त्यो आगो खन्याउन चाहनुहुन्छ। पवित्र आत्माको शक्तिद्वारा उहाँले त्यो अभिषेक दिएर तपाईलाई त्यो आगो खन्याउन चाहनुहुन्छ। आउनुहोस् हामी प्रार्थना गरौँ। सबैजना आफ्नो स्थानमा उठ्न सक्नुहुन्छ। परमेश्वरले तपाईँ हाम्रो जीवनमा त्यो आगो खन्याउन चाहनुहुन्छ। पवित्र आत्माको शक्तिद्वारा परमेश्वरले त्यो आगो हाम्रो जीवनमा खन्याउन चाहनुहुन्छ। र तपाईँ हामीलाई परमेश्वरले शुद्ध बनाएर यो संसारको ज्योति चमक बनाउन चाहनुहुन्छ। हामी प्रार्थना गरौँ। तपाईले आफैले आफैलाई प्रार्थना गर्नुहोस् कि तपाईँ हाम्रो जीवनमा आधा, तपाईँ हाम्रो जीवनमा आधा मनभित्र कुनै त्यस्तो खालको जुन आगोले तपाईँ हाम्रो जीवनलाई आफैलाई नष्ट गर्ने खालको आगो त बलिरहेको छैन। त्यो आगो छ भने आजैबाट मनबाट निकालौँ र परमेश्वरको आगोलाई हामीले हाम्रो जीवनमा स्वीकार गरौँ, स्वागत गरौँ। परमेश्वर हामी प्रार्थना गर्दछौँ। परमेश्वर तपाईले आजको दिनमा हामीलाई जुन वचनबाट सिकाउनु भएको छ, तपाईँ स्वयं आगो हुनुहुन्छ हाम्रो जीवनमा। सदैव तपाईले खोज्नुहुन्छ हामीलाई, सदैव तपाईले हामीलाई ज्योतिमा डोर्याउन चाहनुहुन्छ र सदैव तपाईँ परमेश्वरले हामीलाई शुद्ध पार्न चाहनुहुन्छ। त्यो आगो तपाईँ परमेश्वर हुनुहुन्छ। हामीलाई हाम्रा नराम्रा कुराहरूमा, हाम्रा मनभित्र भएका कुराहरूलाई भस्म पारेर अनि हामीलाई नयाँ गरिकन तपाईँले शुद्ध पार्नुहुन्छ परमेश्वर। हो प्रभु, हामीलाई सहायता गर्नुहोस्। आज हाम्रो जीवनमा त्यो कुराहरू भइरहेको हुन्छ। कतिपल्ट हाम्रो जीवनमा ती कुराहरू भइरहेको हुन्छ जसले गर्दा हामीले तपाईँ पवित्र आत्मा परमेश्वरलाई हामीले हाम्रो जीवनमा निभाइरहेका हुन्छौँ। हामी प्रार्थना गर्दछौँ परमेश्वरको हामीलाई सहायता गर्नुहोस्। पवित्र आत्मा परमेश्वर तपाईको पवित्र आत्माको शक्ति हाम्रो जीवनमा बगाउनुहोस् प्रभु। म प्रार्थना गर्दछु परमेश्वर, आजको यो मण्डलीमा तपाईँ परमेश्वरले त्यो आगो खन्याउन चाहनुहुन्छ प्रभु। तपाईँ परमेश्वरले भन्नुभएको छ, म तिमीहरूको जीवनमा आगो खन्याउन आएको हुँ। हालेलुया, हालेलुया, हालेलुया। पवित्र आत्मा परमेश्वर तपाईले त्यो आगो खन्याउनुहोस् प्रभु हाम्रो जीवनमा। जब हाम्रो जीवनमा आगो छ त हामी ज्योतिमा हिँड्न सक्दछौँ र संसारमा भएका मानिसहरूलाई त्यो ज्योतिमा ल्याउन सक्दछौँ। हालेलुया। प्रियहरू तपाईले भन्नुहोस्, प्रार्थना गर्नुहोस् आफ्नो लागि त्यो ज्योति, त्यो आगो परमेश्वरले दिनुभएको सुनेर। किनभने त्यो आगो छ भने हामी परमेश्वरको राज्यमा अगाडि बढ्न सक्दछौँ। पवित्र आत्माको आगोद्वारा हामी परमेश्वरको राज्य विस्तार गर्ने निम्ति हामी सफल हुन सक्छौँ। आज तपाईलाई, तपाईँ र मेरो जीवनमा परमेश्वरले त्यो आगो दिन चाहनुहुन्छ। हालेलुया, परमप्रभु परमेश्वर। हालेलुया, परमप्रभु परमेश्वर। त्यो आगो हाम्रो जीवनमा खन्याउनुहोस्। त्यो आगो जीवनमा हाम्रो जीवनमा खन्याउनुहोस्। पवित्र आत्मा परमेश्वर हाम्रो जीवनमा भएर तपाईँ परमेश्वरले काम गर्नुहोस् प्रभु, ताकि हामी संसारमा ज्योति चाहिँ चम्कन सकौँ। संसारका मानिसहरूको अगाडि हामी ज्योति भएर जिउन सकौँ। संसारका हराइरहेका मानिसहरूको निम्ति हामी एउटा ज्योति बन्न सकौँ। परमेश्वर हामी प्रार्थना गर्दछौँ। किनभने तपाईँको वचनले भन्दछ, मेरो मलाई विश्वास गर्दछु, म संसारको ज्योति हुँ। मेरो पछि हिँड्नु गर्ने कोही पनि अन्धकारमा हिँड्नु गर्ने छैन। परमेश्वर हामीलाई त्यस्तै बनाउनुहोस्, हामीलाई तपाईँ जस्तै बनाउनुहोस् प्रभु। हामी प्रार्थना गर्दछौँ। हालेलुया, हालेलुया। परमप्रभु परमेश्वर तपाईँलाई धन्यवाद छ, धन्यवाद छ। पवित्र आत्माको शक्ति तपाईँ परमेश्वरले हाम्रो जीवनमा बगाउनुहुन्छ प्रभु। त्यो आगो हाम्रो जीवनमा बगाउनुहुन्छ प्रभु। तपाईँलाई धन्यवाद छ। आजको वचनबाट तपाईँ परमेश्वरले अवश्य पनि हाम्रो जीवनमा आगो बगाउनु भएको छ। आजको दिनबाट तपाईँ परमेश्वरले हाम्रो जीवनमा आगो बगाउनुहुन्छ। आज तपाईँ परमेश्वरले तपाईँ र मेरो जीवनमा त्यो आगो सघाउनु भएको छ। अब हामी त्यो आगो भएर उज्यालो भएर हामी अगाडि बढौँ, ताकि हामी परमेश्वरको राज्य विस्तारमा हामी सफल हुन सक्छौँ। हालेलुया। प्रभु धन्यवाद छ। विशेष आजको वचनको निम्ति तपाईँलाई धन्यवाद भन्दछु। परमेश्वर
सुन्ने तपाईँको छोराछोरीले पनि आजको वचनबाट आशिषित तुल्याउनु भएको छ भन्ने म पूर्ण विश्वास आशा गर्दछु। धन्यवाद छ, धन्यवाद छ, धन्यवाद छ। सबै प्रार्थना येशूको नाममा आमेन। परमेश्वरले तपाईँ हामी सबैलाई आजको वचनबाट आशिष दिनुभएको होस् र म फेरि पनि यो समय हाम्रो सन्तति तपाईँलाई दिन चाहन्छु। धन्यवाद।